नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र बजेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, COVID-19 अर्थात् कोरोना भाइरस, जसको संक्रमणले सारा विश्व नै अहिले त्रसित परेको छ, नेपालमा पनि यसको संक्रमण लगातार बढ्दो छ र सरकारले यसको संक्रमणलाई थप फैलिन नदिनका लागि लकडाउन घोषणा गरेको छ। तर यो लकडाउनका कारण समाजका हरेक गतिविधि बन्द भएका छन्, आर्थिक गतिविधि पनि ठप्प रहेको छ। यस कार्यक्रममा हामीले कोरोना संक्रमण र त्यसले समाजमा र देशको अर्थतन्त्रमा पारेको असर लगायतका विषयमा छलफल गर्दै आएका छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ अतिथि अर्थविद दिपेन्द्र बहादुर छेत्री। उहाँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर र योजना आयोगका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै हामीसँग निजी क्षेत्रका प्रतिनिधि हुनुहुन्छ डिबी बस्नेतज्यू र त्यस्तै हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार एवं सामाजिक अभियन्ता कपिल काफले। तर छलफलको यो क्रम सुरु गर्नु अगाडि एउटा सानो रिपोर्ट। बजेट भनेको आय व्ययको विवरण मात्र होइन, संविधानले जनाएको प्रतिबद्धतालाई पूरा गर्न सरकारले अवलम्बन गर्ने योजनाको दस्तावेज पनि हो। विगतका दिनमा आम नागरिकले यसप्रति खासै चासो नदेखाए पनि यस वर्ष भने सबैको नजर बजेटमा टिकेको छ। कोरोना भाइरसले व्यक्ति एवं देशकै अर्थतन्त्रलाई खोक्रो बनाइसकेको बेला सरकार कसरी अघि बढ्ने हो सबैको चासोको विषय बनेको छ। आम नागरिक बजेटले केही राहत देला भन्ने पर्खाइमा छन्। कोरोनाको संक्रमणलाई फैलिन नदिन सरकारले चैत 11 गतेदेखि लकडाउन घोषणा गरेको छ, जसका कारण अत्यावश्यक बाहेकका सबै गतिविधि प्राय ठप्प छ। उद्योग धन्दा, कल कारखाना, यातायात, पर्यटन र निर्माण कार्य समेत ठप्प हुँदा एकातर्फ उद्योगी व्यवसायी मर्कामा परेका छन् भने अर्कोतर्फ आफ्नो सिप प्रयोग गरी जीवन निर्वाह गरिरहेका लाखौँ कामदारको भविष्य अन्यलमा छ। उद्योगी व्यवसायीहरूले यो विकट परिस्थितिमा सरकारले सहयोग गरे अर्थतन्त्रलाई चलायमान बनाउन सकिने बताउँछन्। सरकारका लागि पनि परिस्थिति सहज छैन, आयका सबै स्रोत नै बन्द भएकाले अर्थतन्त्र धान्न समेत धौ धौ परिरहेको छ। यस्तो अवस्थामा बजेटको आकार र प्राथमिकतालाई गम्भीरताका साथ लिई अघि बढ्नुपर्ने अर्थविदहरूको सुझाव छ। कोरोना भाइरस विरुद्धको औषधि अझै खोजीकै विषय रहेको छ, त्यसैले यो भाइरस कहिलेसम्म समाजमा रहला यकिन गर्न गाह्रो छ। सरकारले पनि लकडाउन मात्र समस्याको समाधान होइन भन्ने कुरा बुझेर आर्थिक गतिविधिलाई बिस्तारै चलायमान बनाउन आवश्यक देखिएको छ। अन्यथा कोरोनाभन्दा पनि भोकले मर्ने अवस्था आउने र परिस्थिति अझै जटिल बन्दै जाने निश्चित छ। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा कपिलजी, सबभन्दा पहिले म तपाईँ समक्ष नै आउन चाहन्छु। लामो समयदेखि पत्रकारितासँग जोडिनु भएको छ र समाजलाई बहुत नजिकबाट हेरिरहनु भएको छ। यो लकडाउन अब लगभग दुई महिना बितिसक्यो लकडाउनको, एउटा आम नागरिकले सर्वसाधारणले के कस्ता समस्या भोग्नु परेको छ यो लकडाउनको कारण? यो लकडाउनको कारण भोग्नु परेका समस्याहरू भौतिक समस्या, मानसिक समस्या, विभिन्न पक्षका समस्याहरू छन्। यस्ता खालका समस्याहरूलाई खास गरिकन आर्थिक पाटोमा पनि यो समस्याहरू त्यत्तिकै छ। परिवारहरूमा कति ठाउँहरूमा म अलिकति जेन्डरको पनि विद्यार्थी भएको नाताले देखिरहेछु, यो सम्बन्धहरू चाहिँ अलिक फरक ढङ्गले चलिरहेको अवस्था छ। कति ठाउँमा हिंसा पनि बढिरहेको अवस्था छ। त भनिसकेपछि यसका आयामहरू यति धेरै छन् कि त्यो लामो सूची हुन सक्छ। मैले भर्खरै मात्रै कोरोनाका कति बेफाइदा मात्रै कुरा गर्नु भनेर 10 फाइदाहरूको एउटा लेख सार्वजनिक गरेको थिएँ। त भनिसकेपछि यसका आयामहरू असाध्य धेरै छन् र खास गरिकन भन्नु पर्दाखेरि एउटा नेपाली असाध्यै त्रासमा बाँचिरहेको अवस्था हो। त्यो त्रास भनेको के हो भनेदेखि, घरमा 2 चामल राखेर हामी सहरतिर बस्नेहरूको लागि 2 चामल राखेर 2 ग्यास राखेर मात्रै यो चाहिँ त्रास थेगिनेवाला छैन र यो लामो समयसम्म, किनभने यो चाहिँ आजभन्दा भोलि यो कोरोना संक्रमितहरू यो जो डेथ संख्या पनि तपाईँसँग अहिले गफ गरिरहँदाखेरि 4 भइसकेको अवस्था छ। भनिसकेपछि
अब आज भन्दा भोलि यो त्रासदीय अवस्था एकातिर बढिरहेछ, अर्कातिर भन्नुहुन्छ भनेदेखि हामी चाहिँ छिटो खोल्न पाए हुन्थ्यो, हामीले आर्थिक रूपले हामीहरू पछाडि पर्ने भइरहेका छौँ, उत्पादन छैन, उत्पादकत्व त झन् हुने कुरै भएन। यो अवस्थाले एक किसिमको त्रास छ र व्यक्तिगत रूपमा मनन गरेर भन्नु पर्दाखेरि अब के गर्ने, खालि लकडाउन मात्रै सोलुसन होइन भनेर अन्तर्राष्ट्रिय रूपमा धेरै ठाउँबाट भनिएको छ, विश्व स्वास्थ्य संगठनले खोल्नु पर्ने छ। तर हिजो थोरै संक्रमित हुँदा लकडाउन गरेका हामीहरू अब ठुलो संख्यामा बढिरहँदाखेरि लकडाउन खोल्दाखेरि फेरि परिणाम के होला, हामी त्यसको लागि तयारी छैनौँ भन्ने कुरो अब त्यहाँ जस्तो भनौँ खास गरिकन क्वारेन्टिनमा बस्नेहरूको त्यहाँको रिपोर्टिङ गरेर जुन रिपोर्टर साथीहरूले पठाइरहनु भएको छ समाचार, त्यो देख्दाखेरि बडा ठक्क लाग्छ। अब त्यसलाई कसरी कसरी मेन्टेन गर्ने, यो मेन्टालिटीले त हुँदैन। यो चाहिँ खास गरी सरकार मात्रै होइन, व्यवस्थापन मात्रै होइन, त्यो त हामी कमजोर छौँ छौँ, साथ साथमा हामी स्वयं पनि हाम्रो मेन्टालिटी पनि, मलाई लाग्दैन कि क्या हो, म चाहिँ कसैले नछुने खालको प्राणी भएर आएको छु भन्ने खालको एक किसिमको नलागेकाहरूलाई एउटा त्यस्तो मेन्टालिटी छ भने जसलाई लागि नै सक्यो, अलिकति अलिकति कमजोर सबैमा छैन त्यस्तो खालको कुरो, कोरोनालाई जितेर अगाडि बढ्नेहरू पनि त्यतिकै संख्यामा हुनुहुन्छ, तर पनि एक किसिमको त्रास चाहिँ बढिरहेको अवस्था छ। कपिलजी म फेरि तपाईँसँग आउँछु एकछिनमा, म अलिक बस्नेत जीसँग आउन चाहन्छु। बस्नेतजी, उद्योग व्यवसाय पनि लामो समयदेखि लगभग बन्दकै अवस्था छ, ठप्पकै अवस्था भन्दा पनि हुन्छ, हुन त केही अत्यावश्यक उद्योगहरू सञ्चालनमा पनि आएका छन्, तर एकदमै अहिले यदि हामीले यो 60 दिनपछिको उद्योग व्यवसाय, नेपालको उद्योग व्यवसायको अवस्थाको बारेमा कुरो गर्ने भने के छ अहिले चाहिँ अवस्था? अब अहिले अहिलेको अवस्था एकदमै औद्योगिक वातावरण त एकदमै जर्जरैको अवस्था छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घ र औद्योगिक यो फेडरेसनहरूले महासङ्घहरूले दिएको डाटाको अवस्थालाई हेर्दाखेरि पनि सानो अंशमा केही थोरै थोरै मात्रै उद्योगहरू जो अत्यावश्यक उद्योगसँग जो सम्बन्धित छन्, खाद्य उद्योगहरू तिनीहरू र केही औषधि उद्योगहरू सञ्चालन भएको देखिन्छ, त्यो पनि फुल फेजमा सञ्चालनमा छैनन्। अब अहिलेको अवस्थालाई हेर्ने हो र यो यो अवस्था अरू कन्टिन्यू 2 महिना जाने हो भने अब सप्लाई सेन्टर सप्लाई चेन चाहिँ बन्द हुन्छ भन्ने लाग्छ, किनभने धान भए पनि मिलले धान कुट्नै पाएको छैन, होइन, अब के अरे चिनी उत्पादन गर्नेले चिनी उत्पादन गर्न पाएको छैन, दाल उत्पादन उत्पादनको सेक्टरमा काम गर्न नपाएपछि अब सप्लाई कसरी हुन्छ र सप्लाई सिस्टम त बन्द हुन्छ। अहिले हिजोको उत्पादन जे थियो त्यो मार्केटमा आइरहेछ र यसलाई चाहिँ सहज देखिएछ, क्रमशः यो वातावरण चाहिँ अब हामी यो लकडाउनलाई केही न केही व्यवस्थापन गर्न सकेनौँ भने अहिलेको अवस्थामा अब बिस्तारै ठुला सहरहरूमा यसको समस्या चाहिँ देखिन्छ। अब जो गाउँ गाउँ छ उहाँहरूलाई नुन मात्रै उपलब्ध भए पनि हुने ठाउँहरूमा खेतीमा लाग्नेहरूको लागि त्यो समस्या देखिँदैन। अब सहरी एरियामा चाहिँ यो औद्योगिक वातावरण बनाउन सकिएन भने एकदमै गाह्रो छ। अब सरकारले बिचमा जी अहिलेको अवस्थामा ठ्याक्कै कति प्रतिशत जति नेपालका उद्योग चाहिँ अहिले चलिरहेका होलान्, केही हामीसँग त्यस्तो कुनै तथ्याङ्क त्यस्तो छ नि? ठ्याक्कै मैले उद्योग वाणिज्य महासङ्घले यो डाटा त कलेक्सन गरिरहेछ, तर हामीले मोटामोटी हेर्दाखेरि 10% हाराहारीमा होला कि भन्ने लाग्छ। त्यो पनि यो अति आवश्यक वस्तुहरूसँग सम्बन्धित मात्रै भयो, होइन, अरू उद्योगहरू केही अति आवश्यक उद्योगहरू पनि खोल्न सक्ने अवस्था कस्तो रहेन भने अब आफ्नै उद्योगभित्र त्यो श्रमिकहरूलाई राखेर बाहिर जान दिन नसक्ने गरी उद्योग चलाऊ भनेर सरकारले भन्यो, त्यो त वातावरण कहाँ छ र? त्यो वातावरण त छैन, अब त्यो वातावरण त छैन नि अहिले। अनि अब कसरी सबैले त्यो उद्योगभित्र राख्न सक्ने, कर्म मजदुरहरूलाई त्यहाँ राखेर बनाउन सक्ने त छैन, सुरक्षाको दृष्टिकोणले त राम्रै हो नि सर, यो त होइन, त्यो व्यवस्थापन गर्न सक्नु पर्यो नि। त्यत्रो अब 200-400 मजदुरहरूलाई एकैचोटि चाहिँ उद्योगभित्र बस्ने खाने व्यवस्था पनि मिलाउनु पर्ने त गाह्रो हुन्छ नि त, अहिले त त्यो गाह्रो हुन्छ।
त्यसको कारणले गर्दाखेरि धेरै उद्योगहरू चलाउन आँट गर्नु गरिएन यो बेलामा पनि उद्योगहरू चलाउन सक्ने आँट आँट भएन. फेरि केही चाहिँ अब बाहिर गइसक्नु भएको छ, आउने वातावरण पनि छैन, अब सहर छोडेर अथवा औद्योगिक जहाँ उद्योगहरूको नजिक छ त्यो ठाउँ छोडेर पनि बाहिर गइसक्नु भएको छ. वास्तवमा भन्यो भने नगन्ने रूपमै हो उद्योग अहिले सञ्चालन भएको, एकदमै नगन्ने रूपमा उद्योगहरू सञ्चालन भएको छ. म दिपेन्द्रजीको आउन चाहन्छु. दिपेन्द्रजी, कुन ठाउँमा छौँ अहिले हामी विश्व अर्थतन्त्रकै कुरा गर्दाखेरि? अर्थतन्त्र ओह्रालो लागिरहेको छ, पुरा विश्वकै अर्थतन्त्र -3% उसको आर्थिक वृद्धि दर घट्ने भने विभिन्न किसिमका खबरहरू आइरहेका छन्, त्यो पनि धेरै पहिलेको आकलनलाई विचार गर्ने हो भने ठ्याक्कै आजको अवस्थामा विश्व अर्थतन्त्र कहाँ छ र हामी कहाँ छौँ, नेपाल कहाँ छ? विश्वको कुरा गर्ने हो भने त 1930 महामन्दी भन्दा पनि गए गुज्रेको अवस्थामा हामीहरू जाँदैछौँ भनेर वर्ल्ड ब्याङ्क, IMF लगायतले घोषणा गरिसकेको अवस्था हो. र त्यही अनुसार उनीहरूले उद्योग धन्दा व्यवसाय उनीहरूलाई सपोर्ट गर्नको लागि पनि आफ्नो कुल गारस्थ उत्पादनको झन्डै झन्डै 11-12% पैसा छुट्याएर राहतको काम पनि गरिराखेको घटनाहरू हामीले देख्छौँ है. तर हाम्रै अर्थतन्त्रको कुरा गर्ने हो भनेदेखि सरकारी आँकडाले त अहिले पनि 8.5% भन्दा कम चाहिँ आर्थिक वृद्धि हुन्न भनेर घोषणा गर्ला, त्यही पनि 3-4 आइराखेको छ. तर अरूहरूले दिएको तथ्याङ्कलाई हेर्ने हो भने नि बढीमा 2.8% हुनसक्छ, त्यो भनेको 1-3 बिचमा रहन्छ भन्यो. त्यसपछिको पनि अवस्थालाई चाहिँ आकलन गर्ने हो भनेदेखि त्यो नकारात्मक अङ्कमा नपुगिदिए हुन्थ्यो भनेर कामना गर्नुपर्ने परिस्थिति छ. भनेपछि अवस्था त्यो पनि छ कि हामी नकारात्मकसम्म पनि पुग्न सक्छौँ? त्यस्तो अवस्था हुनसक्छ, जस्तो भूकम्प गएको बेलामा कतिपय तथ्याङ्कहरूले यसो त्यसो गर्दाखेरि नकारात्मकै थियो भनियो, तर 0 कति राखेर भए पनि हामीले चाहिँ नकारात्मक थियो भनेर भन्न चाहेनौँ कि, त्यस्तो अवस्था हो. त्यसो भएको हुनाले नकारात्मकै रूपमा जानलाई त 3-4 अगाडि त राम्रैसँग चलेको अर्थतन्त्र हो नि, त्यसले पनि मद्दत गर्ने हुन्छ. र त्यसपछिको कुरा गर्ने हो भनेदेखि त आशा गर्ने ठाउँहरू चाहिँ धेरै कम छ. अब यो नकारात्मक हजुरले भन्नुभयो, यो नकारात्मकले भनेपछि यसले के सङ्केत गर्दैछ आगामी दिनको बारेमा कुरा गर्दाखेरि? एउटा सहज तरिकाले बुझ्न सजिलो होस् हामी सबैलाई, यो नकारात्मक तर्फ आर्थिक वृद्धि दर जानु भनेको के, यसले के कुरालाई, कुन कुन क्षेत्रमा यसले असर पार्ला त? भन्दा पहिला त के हो भने कुल गारस्थ उत्पादन नै घट्यो भन्ने कुरा हो. कुल गारस्थ उत्पादनमा कृषि, उद्योग अनि सेवा लगायतका यी कन्स्ट्रक्सन, यी सबै व्यवसायहरू त्यसमा राखिया हुन्छ, उनीहरूको योगदान कति छ के छ भन्ने कुरोहरू सबै पर्ने भएको हुनाले त्यस्तो हो. अब अहिलेको अवस्थामा त के भयो भने मान्छेको मोबिलिटी नै घरभन्दा बाहिरतिर भएन, कामै गर्न पाउने परिस्थिति नभएपछि त उत्पादन नबढ्ने भयो, सेवा दिन नसकिने भयो. अस्ति भर्खरै आइटीको एकजना उसले भन्थे, लौ न यो पनि अति आवश्यकीय सेवा मध्येको पर्छ, यसलाई पनि पास दिने व्यवस्था गरौँ भनेको, त्यो चाहिँ आवश्यक उसमा पर्दैन. यसो हेरौँ, त्यो आइटीको सेवा तपाईँ हामीले नपाउने भएदेखि तपाईँ र मैले दूरी कायम गरेर यो वार्ता गर्न सक्ने अवस्था थिएन. त्यो हिसाबले गर्दाखेरि त आवश्यक रहेछ भन्ने त सोच्नु पर्ने थियो क्या. यस्तै अर्थतन्त्रका धेरै अवयवहरू र क्षेत्रहरू यस्ता छन् जो चाहिँ एकदम हलचलै गर्न नपनिकन सरकारको यो बन्दाबन्दीलाई सम्मान गरेर बसिराखेको अवस्था छ. त्यो अवस्थामा त सेवा दिनले सेवा दिन पाएको छैन, उत्पादन गर्नेले उत्पादन गर्न पाएको छैन, र उत्पादित सामग्री बजारमा लिएर जानले बजारमा लिएर जान नपाएको परिस्थिति समेत रहेको हुनाले आर्थिक गतिविधिहरू शून्य प्रायको रूपमा चाहिँ छ. म कपिलजी समक्ष आउन चाहन्छु. अब एक मानवीय स्वास्थ्यमाथिको जोखिम त छँदैछ, तर अर्कोतिर हेऱ्यो भने आम जनता या आम नागरिकको खल्ती रितिसकेको छ. यो लकडाउन अब कहिलेसम्म लम्बिने, सरकारले लम्ब्याएको लम्ब्याएछ, जेठ 20 त्यतिकै पनि अब लकडाउन गइसकेका छ, के यसरी नै अगाडि बढ्ने हो वा अरू पनि केही विकल्प हुन सक्छ? किनकि अब दिपेन्द्र सरले भन्नुभयो उत्पादन बजारसम्म पुग्ने अवस्था छैन, र बजारसम्म पुगे पनि
सर्वसाधारण त्यसलाई किन्न सक्ने अवस्था छैन, तिन महिना भइसक्यो. अब दिपेन्द्र सरले पनि भन्नुभएको, बस्नेतजीले पनि भन्नुभएको, यो सबै कुराहरूलाई हेर्दाखेरि र यो किसिमको अलिकति यो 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 पहिलो चरणमा हामी सबैले बोलिसक्दाखेरि एउटा सिनारियो आइसकेको छ, जुन चाहिँ सिनारियो हामीले मनन गर्दै आएको हो. अब एकदमै मलाई के लाग्छ भनेदेखि, अब यसरी लकडाउनको अवस्थामा यही रूपमा चाहिँ बसिरहनुको बसिरहेर चाहिँ हुँदैन. हेर्नुहोस्, हामी कहाँ जस्तो भनौँ उद्योगहरू बिचमा अलिकति चल्न दिने खालको कुराहरू ल्याइयो, तर तत्कालै फेरि केही व्यक्तिहरू संक्रमण बढेको हुनाले त्यसलाई चाहिँ सरकारले उष्ट गरेको अवस्था हो. र अब क्याटागोरिकल्ली भनौँ न, अब बुझिने गरी भन्दाखेरि जस्तो भनौँ जोर बिजोर गाडीहरू कुदाउने हो कि अथवा कुन कुन उपायहरू अप्नाउने हो, यसरी सुतेर बसेर चाहिँ हुँदैन. अर्को कुरो यहाँले भन्नुभयो नि, जो चाहिँ खल्ती रित्ति सकेको छ भन्ने खालको कुरोमा, यसमा चाहिँ मेरो आधा मात्रै म तपाईँसँग सहमत छु. किनभनेदेखि तपाईँ हामी जो अलिकति जागिर खान्छौँ, अब यो लकडाउनको अवस्था भयो के भयो भनेर मिडियाका साहुहरूले यति मात्रै तलब लिदेऊ भने तापनि अब हामीहरू केही छ. र अहिले खर्च पनि कस्तो रहेछ भनेर भन्दाखेरि, अब अहिले खर्च पनि कटौती चाहिँ हुँदो रहेछ. जस्तो कस्तो खर्च कटौती भनेर भन्दाखेरि, हिँडडुल छैन, बाहिर खानु छैन, रेस्टुरा गइँदैन, घरै बसिन्छ, खालि पकाएरै मात्रै. त्यो भएको हुनाले सबैभन्दा मार मैले कहाँ देखिरहेको छु भनेर भन्दा, म भन्दा तपाईँ हामी यहाँ जुन फोरममा छौँ यो भन्दा पनि हामी त उहाँहरूको अगाडि खास मारमा म देख्दिनँ. अझ सरकारी कर्मचारी जो हुनुहुन्छ उहाँहरू त झन् अहिले अरूभन्दा अब फ्रन्ट लाइनमा बसेर काम गर्नेको आफ्नो रिस्क होला. तर के छ भनेर भन्दाखेरि, उहाँहरूको जुन तलब छ त्योहरू हेर्दाखेरि अहिले सबैभन्दा मार. अब निजी क्षेत्र के छ, निजी क्षेत्रले त अब उत्पादन छैन तेरो तलब काट्छु भनिहाल्छ. तर के छ भनेदेखि, यो सरकारीमा त्यो छैन. अब यहाँ सबैभन्दा दिनै पछि कमाउने जुन व्यक्तिहरू हो, नामलो बोक्ता बोक्तै, म किर्तिपुरमा बस्छु, किर्तिपुरमा भर्खरै एकजना पेटीमा मरे, त्यो अवस्था छ. अब अरे मागेर खाए त हुन्थ्यो नि, माग्ने किसिमको अब कहिल्यै जिन्दगीमा नमागेको मान्छे माग्न सक्दो रहेछ, बरु त्यत्तिकै मर्दो रहेछ. त भनेपछि यसरी एउटै सूत्रले एउटै साँचोले सबैका समस्याहरूको चाबी खोल्ने अवस्था छैन. त यो कोरोना संक्रमणको कुरोलाई हेर्दाखेरि पनि क्षेत्र क्षेत्र प्रभावित प्रभावित फरक फरक छ. त त्यसो भएको हुनाले हामीले धेरैवटा सेगमेन्टमा धेरैवटा पकेटहरूमा चाहिँ नियम बनाएर अगाडि बढ्नुपर्ने छ. र त्यसो गरियो गरेर उद्योगहरू चाहिँ बिस्तारै नखोल्ने हो भनेदेखि साह्रै अप्ठ्यारो हुने अवस्था छ. किनभनेदेखि दुई पैसा छ ल, मैले कतै एकदम उदार मना भएर आफूसँग भएको केही सेयरै गरेँ, पैसै दिएँ भनेदेखि त्यो मान्छेले गएर किन्छ कहाँ? ऊ एकदमै महँगी हुनसक्छ पसलमा खाद्यान्न सकिँदै गएपछि, गर्छ के उसले? त त्यसो भएको हुनाले हामी कहाँ न त लकडाउनले हामीले यो कन्ट्रोल सकेनौँ, यो लकडाउन नगरेको भए अझै कति भयावह हुन्थ्यो, एउटा तर्क त छ. तर के छ भनेर भन्दाखेरि, लकडाउन गर्दा पहिलेको फेजमा हेर्नुहोस्, यो दुई महिना चान्चुनमा अगाडि त लकडाउन थियो बढ्या बढी, बिस बरु कम बढिरहेको थियो. पछिल्लो समयमा हामीले कडा गऱ्यौँ, बढ्या बढी छ. मान्छे अझै पनि सीमाबाट मान्छे आइ नै रहेका छन्. त भनिसकेपछि अब क्वारेन्टिनमा सबैभन्दा सतर्कता के हो? मेरो रिपोर्टरले त के भन्नुहुन्छ निगमबाट भनेदेखि, त्यहाँ गणना गर्ने बेलामा मान्छे यस सर यस म्याडम भन्ने बेलामा हुनुहुन्छ, अनि फुत्त घरतिर गयो, कहाँ गयो, सुतेर आउनुहुन्छ. त यो मानसिकता हामी कहाँ पनि छ, मौका मिल्यो भने आइज तास खेलौँ भन्ने मानसिकता हामीसँग पनि छ. त भनिसकेपछि धेरै क्षेत्रमा हेर्नु छ. अहिले यो यो एक किसिमको आज बिहानको आफू पत्रकार भएको नाताले एउटा सर्लाहीको घटना सम्झिँदाखेरि चाहिँ मैले त्यो पुरा भने भनेदेखि आँखाबाट आँसु नआउने कुरै छैन. बम्बईबाट कसरी ती नेपाली परिवारसहित आए, बाटामा कसरी गाडी एक्सिडेन्ट भयो, कसरी खुट्टा त्यो भयो, यहाँ अपरेसन गर्नुपर्ने, यहाँ काठमाडौँ आए, काठमाडौँमा आइसकेपछि टेस्ट गर्दाखेरि स्वाब लिएर टेस्ट गर्दाखेरि पोजिटिभ देखा पर्यो, अपरेसन पनि भएन, अब परिवार अप्ठ्यारोमा छ. हेर्नुहोस् यस्ता खालका घटनाहरू छन्, उसका छोराछोरीहरू जुन क्वारेन्टिनमा छन् छ दिन भइसक्यो, स्वाब टेस्ट पनि गर्दैन, टेस्ट गर्नेलाई किट छैन भन्छ,
हेर्नुस् है हामीहरू कस्तो भयावह अवस्थामा छौँ। राज्यको स्रोत साधन पनि अब राज्यसँग सबैले सरकारसँग सबैले राहत यस्तो के अरे सहयोग मागिरहेछ, राज्यले के भन्दैछ, अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, अब त कहाँबाट दिने त यो अवस्थाले कहाँबाट दिनेको जवाफ हो। हामी उद्योगमा जानुपर्छ र यो कसरी गर्ने हो, भिडभाड कम गर्ने, जनचेतना बढाउँदै जानुपर्छ, यसै पनि केही न केही बढी नै रहेको छ त यसलाई यसलाई घट्न चाहिँ चेतनाले घटाउने हो त यो कुरामा चाहिँ जानुपर्छ। यही एउटै मोडलमा हामीहरू गयौँ भनेदेखि ठुलो अनिष्ट हुने प्रष्ट देखिसक्यो। म एकैछिन बस्नेतजी कहाँ आउन चाहन्छु। बस्नेतजी के गर्ने अब यो यसरी नै लकडाउन सरकारले लकडाउन भन्यो अनि हामी चाहिँ उद्योग धन्दा कल कारखाना बजार सबै यो बन्द गरेर बस्ने वा कुनै विकल्प सोच्ने या विकल्प सोच्ने बेला आइसकेको छैन अहिले के छ? विकल्प सोच्ने बेला आयो, अब त्यसलाई सेक्टर सेक्टर छुट्याएर हामीले इजी बनाउनु पर्छ जस्तो लाग्छ मलाई। औद्योगिक वातावरण त बनाउनै पर्छ, सेक्टर जहाँ बढी प्रभावित छ, जहाँ रेड रेडलाई रेड एरिया छ त्यसलाई अलिकति ढिलो खोलेर बाँकी अरू ठाउँहरूमा चाहिँ औद्योगिक वातावरण बनाउनुपर्छ, खोल्न दिनुपर्छ। अब अब त लगभग देशभरि नै 44 जिल्लामै लगभग 44-45 जिल्लामै देखा परिसक्यो, कसरी त्यसमा नि धेरै प्रभावित र कम प्रभावित त्यसमा छन्। अनि अलिकति सुरक्षा अप्नाएर जान सकिने ठाउँहरूमा जानुपर्छ, औद्योगिक वातावरण तयार नगरे हुन्न सर। अब उद्योग खोलेन भने अबको दुई महिनापछि, मैले अघि नै पनि भनिसकेँ, अबको दुई महिनापछिको चाहिँ हामी जस्तो यो ठुलो सहरमा बस्नेहरूले दैनिक उपभोग्य सामानहरू पाउने अवस्था चाहिँ रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब उत्पादनै नभएपछि आउने कामबाट भने नि, अनि यसलाई चाहिँ बरु सरकारले अब निश्चित एउटा केही त्यसको चाहिँ सीमा बनाएर हामीले एउटा वातावरण तयार गरेर उद्योगहरू चलाउनुपर्छ। अब अहिले तपाईँ काठमाडौँको अलरेडी कुरा गर्नुहुन्छ, हामी काठमाडौँ बसिरहेछौँ, काठमाडौँकै कुरा गर्नुहुन्छ भने केही केही खोल्न खोज्ने मान्छेहरूलाई पनि दिँदैन कि, दिइरहेको छैन कि, पासै दिँदैन त्यहाँबाट। हामी जान्छौँ, सुरक्षित जान्छौँ, सुरक्षित हाम्रो व्यवसाय चलाउँछौँ, उद्योग चलाउँछौँ भन्नेहरूका लागि पनि अनुकूल वातावरण अहिलेको अवस्थामा चाहिँ छैन। त्यसलाई चाहिँ गर्छु भन्नेहरूका लागि त्यो एउटा वातावरण तयार गरेर हामी खोल्न सक्छौँ, चलाउन सक्छौँ भन्नेहरूलाई जान छ। होइन भने अबको अवस्था भनेको धेरै डरलाग्दो हुन्छ भन्ने लाग्छ। र उद्योगिक व्यवसायीहरू पनि तयार हुनुपर्छ, यो विषयमा तयार भएका पनि छन् कतिपय ठाउँहरूमा, जसले सक्छन् सक्नेहरूलाई तपाईँहरू गरेर जानुस् भनेर छोड्ने, र विशेष गरी दैनिक उपभोगका सामानहरू उत्पादन गर्ने उद्योगहरूलाई त अब सरकारले बाई फोर्स पनि सञ्चालन गर्ने व्यवस्था पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई त। दिपेन्द्रजी के आउन चाहन्छु, दिपेन्द्रजी के गर्ने यो अर्थतन्त्रलाई यसरी नै ठप्प राख्ने, कतिसम्म कहिलेसम्म यो अब किनकि अब के अरे अहिले भर्खर हामी जुन कुरा गऱ्यौँ, कुरा गर्दाखेरि एउटा के देखियो भने कोरोना महामारीको सङ्क्रमण त एक ठाउँमा छ, तर अब यो उद्योग व्यवसाय अर्थतन्त्र यसरी नै ठप्प रह्यो भने आगामी दिनमा भोकमरीले नै मान्छे मर्न थाल्लान् जस्तो अवस्था आइसक्यो। भनेपछि एकदम ठिक हो, कति दिनसम्म यसरी ठप्प राख्ने त? तपाईँले भन्नुभएको कुरा ठिकै हो। पहिला कुरा त मनोवैज्ञानिकबाट मान्छेहरूलाई सन्तुलित बनाउन सक्नु पर्यो, त्यसको निमित्त सरकारले सम्पूर्ण नेपालीहरूलाई एकपटक कोरोना भाइरसको परीक्षण हामीले गर्छौँ भनेर बजेटले घोषणा गरिदिनु पर्यो, होइन? अन्त उहाँहरूले निजी क्षेत्रले पनि आफूलाई चाह्यो भने गर्न सक्छन् भन्ने कुरो गर्नुभएको छ। त्यो निजी क्षेत्रले गर्ने भने अब मूल्य कति तिर्ने हो, के गर्ने हो, त्यो पनि अहिले भन्न सक्नु भएको छैन, हिस्किजाउनु भएको छ। त्यस कारणले अब त्यो भइदियो भनेदेखि जसलाई त्यसको संक्रमितको आशंका छ उसले अगाडि उपचार गर्ने, एकान्तवास बस्ने, होइन के हो त्यो सबै प्रक्रिया पुरेपछि त त्यहाँबाट मान्छेहरू त बाहिर निस्किरहेको छ नि त, ठुलो सङ्ख्यामा सन्चो भएर बाहिर आउनेहरूको सङ्ख्या बढी छ नि, धेरै छ, त्यसले निश्चितता दिन सक्छ भन्ने एउटा कुरा हो। त्यसबाट बाँकी रहिसिदिएपछि त्यो क्रियाकलापहरू हाम्रा उद्योग धन्दा व्यवसायका क्रियाकलापहरूलाई नियमित गर्नको निमित्त के गर्नु पर्यो भने त्यो सामाजिक दूरी भनेर जे भनिया छ नि त्यसलाई कायम गर्ने वातावरण बनाउँदै काम चाहिँ वास्तवमा नरोक्ने परिस्थितिमा जान सकियो भनेदेखि मलाई लाग्छ दुइटै कुरा साथसाथै जान सक्छ। उत्पादनको कुराहरू पनि रोकिँदैन, होइन, अनि त्यसले चाहिँ आपूर्तिको व्यवस्थालाई पनि मद्दत गर्छ र हामी चाहिँ अरूमा भर पर्ने भनौँ न, घर परिवारबाट सागसाग यसो
लुङ्गे अनि त्यहाँबाट के भन्छौँ नि स्थानीय तहको हो यस्ताहरूबाट बजारमा भर पर्नु पर्ने खास गरी यो सहरी क्षेत्रमा त अत्यधिक चाप छ नि जनसङ्ख्याको त्यसमा त त्यो करेसाबारसी अनि तलामाथि बनाएको तरकारीले मात्रै त काम नचल्ला होइन त्यसपछि बजारमा पनि अलिकति उजागर हुनसक्छ र मान्छेहरूमा पनि चेतना छँदैछ अहिले पनि र थप आवश्यकता परेछ भने त्यस किसिमले अगाडि जान सक्यो भने अर्थतन्त्रलाई पनि बिस्तारै लयमा लान सकिने र बजार व्यवस्था र मान्छेहरूको दैनिकी पनि चल्न सक्ने अवस्था हुन्छ तर सङ्केतहरू केबाट आएन भने अघि पनि साथीले भन्नुभयो है अब कहाँबाट के छ र दिने राहत यस्तो किसिमको त्यो लर्खरिएको जवाफले मद्दत दिन सक्ने अवस्था हुँदैन जस्तो नीति तथा कार्यक्रममा पनि यो सरकारले गरिराखेको छ भन्छ होइन नाराहरू थुप्रै थिए अब अध्ययन गरिराखेको छ भन्ने कुरो त के हुन्छ भने कहिले कहिले अप्ठ्यारो परेका मुद्दामा अदालतमा फैसला गर्नु पऱ्यो भने पेसीमै नचढ्ने पेसी चढ्यो भने हट्ने हटिसी दियायो भने त्यो मान्छेको पद रहिन्जेलसम्म फैसला नहुने हो त्यस्तो किसिमको परिस्थिति चाहिँ आउन सक्छ त्यसले कन्फिडेन्स विश्वास जगाउन सक्दैन र कुनै पनि क्रियाकलापलाई अगाडि बढाएर लिएर जानलाई मद्दत गर्न सक्दैन भन्ने मेरो धारणा हो त्यसो भएको हुनाले छानिएका जहाँ चाहिँ अलिक प्रभाव चाहिँ कम हुनसक्छ भनियो नि जस्तो थोरै मात्रै मान्छेले काम गर्न सक्ने ठाउँ छ भने मेसिनले मात्रै धेरै काम गर्ने छ भनेदेखि त्यस ठाउँलाई रोक्नुपर्ने केही परिस्थिति हुन्छ जस्तो लाग्दैन धेरै मान्छे जम्मा हुने ठाउँमा सामाजिक रूपले त्यो दूरी न्यूनतम राखेर पनि काम चलाउन सकिन्छ भनेदेखि अलिअलि खर्च बढ्छ होला होइन हो त्यो रूपले चाहिँ अगाडि जान सक्यो भने पछि गएपछि त सरकारले पनि त्यस्ता कुराहरूलाई त हेरेर राम राम भन्न सक्ने अवस्था आउला नि त म कपिलजीको आउन चाहन्छु कपिलजी सरकारले अहिलेसम्म गरेको तयारी र हामीले छिमेकी राष्ट्रहरू या अरू अरू देशमा हेर्ने भने राहतका ठुल्ठुला सहुलियतका ठुल्ठुला प्याकेजहरू घोषणा गरिएको छ गरिब विपन्न वर्गको लागि उनीहरूले छुट्टै प्याकेजको घोषणा गरेको छ नेपालमा नेपालको कन्टेस्ट के अरे नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि सरकारले गरेको पहल र सरकारले गरेको तयारीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेसम्म एकदमै कम हजुर एकदमै कमजोर अलिकति रुड पनि भयो होला मैले यसरी सिधै भूमिकै नबाधिकन भन्दाखेरि एकदमै कमजोर कस्तो कमजोर भन्नु होला भनेदेखि हो हामीसँग स्रोत साधन लिमिटेड छ थोरै स्रोत साधनले हामीले काम चलाउनु पर्ने छ तर त्यसो हुँदाहुँदै पनि हामी कहाँ एकदमै हिजो मात्रैको घटना मैले अघि पनि फेरि दोहोऱ्याउन चाहन्छु फुटपाथमा मान्छे मरिसक्यो नाम्लो कहाँ के अरे यो के अरे किराने हालेर सुतेको मान्छे उठेन त यो खाना नपाएर मरिरहेको अवस्था छ एकातिर त्यो छ एकातिर तपाईँ हामी छौँ अर्को शासक वर्ग छ त भनिसकेपछि यतिखेर यो देशभक्तिको कुरो छ त्यो चाहिँ के हो देशभक्ति भनेको देशभक्ति भनेको त म छ भनेदेखि यो बेलामा त बाँड्न सक्नु पर्यो नि अब जस्तो भनौँ खर्च आफ्नो कटौती गरेर अब धेरै घेराफेरा गरेर खानेहरूले थोरै खाएर हुन्छ कि यसरी यो चाहिँ वितरण गर्नुपर्ने राज्यकै सन्दर्भमा मैले भनेको केवल घरको सन्दर्भमा मात्रै होइन त्यो भएन अब अर्को क्याटेगोरिकल्ली भन्दाखेरि छिमेकमा लकडाउन भइरहने हामीले यहाँ खोल्दाखेरि के अरे यहाँ चाहिँ लकडाउन बन्द गर्दाखेरि सामान्य ल्याउँदाखेरि चाहिँ उताको यता आयो इत्यादि भन्ने जुन कुरो छ नि अब हो पनि त्यो अब त्यहाँ चाहिँ एयरलाइन्सहरू खोल्न सुरु गरिसक्यो हो त भनिसकेपछि आजै मात्रै पनि यो मलेसियाबाट पनि आउनेमा नेपाली पनि चारजना आए भनेर मैले पनि समाचार लेखेँ त भनिसकेपछि बाहिरतिर खोलिरहेको अवस्था छ किन खोलेको भनेर भन्दाखेरि त्यो विषय चाहिँ हामीसँग पनि फिट हुन्छ हेर्नुहोस् अब जस्तो भनौँ बस्नेतजीसँग उद्योग छ भनेदेखि उहाँलाई सोध्नु पर्यो नि तपाईँले चाहिँ एकदम सुरक्षाका साथ कुन मोड्युलमा चलाउन सक्नुहुन्छ त्यो मोड्युलको लागि धेरै समय चाहिँदैन आजको भोलि एउटा कन्सेप्ट उहाँले पेस गर्नुहुन्छ लु गो हेड भन्न सक्नु पर्यो उहाँलाई पनि त उहाँको मजदुरहरू सङ्क्रमित हो भनेर उहाँलाई होस् भन्ने मलाई उहाँलाई पनि लागेको छैन मलाई
तपाईँको नेपाल समाचार पत्र तपाईँ कसरी चलाउनुहुन्छ, तपाईँ त्यो चलाउनुहोस्, त्यो त्यो पातलो किन अब मोटै निकाल्नुहोस् भन्नु पर्यो। त भनिसकेपछि मलाई यति चाहिँ सुविधा चाहिन्छ, म धेरै मुख बाउन त म पनि सक्दिनँ, मेरो लगानीकर्ताले पनि सक्दैन होला, तर यसरी चाहिँ पहल गर्नु पर्यो। अघि एउटा मैले स्यास उदाहरण भने, जोर बिजोर नम्बर गर्ने हो कि अर्को कुनै विकल्प गर्ने हो कि, यहाँ त कस्तो छ भनेर भन्दा, तपाईँ बाटोमा एक्लै हिँडिरहनु भएको छ कुनै उसले, अनि सुरक्षाकर्मीलाई के निर्देशन हो पनि, तपाईँ किन हिँड्नु भए, त्यो कुनै अर्थ हो? एक्लै हिँडे त सर्दैन नि, 3 फिट 1 मिटर इत्यादिको जुन कुरो छ त्यो त थाहा छ। अब तर एक्लै म गाडी कार लिएर हिँडिरहेको छु भनेदेखि तपाईँ किन हिँड्या, हुन त म प्रेस टाँसेर हिँड्छु बेग्लै खालको कुरो, त्यो त अर्थै भएन। त भनेपछि म सचेत हुँदा हुँदै पनि त्यो निर्देशन पनि गलत अथवा चाहिँ पर्याप्त नभइरहेको हुनसक्छ। त यो ढिलो गर्ने बेला हुँदै होइन, असाध्य ढिलो भइसक्यो, त्यो कसैले पनि सोचेको थिएन, मैले चाहिँ कमसेकम सुरुमा चाहिँ सोचेको थिइनँ, यत्रो 2 महिनाभन्दा लामो समयसम्म नहोला कि भन्ने थियो, मेरो अज्ञानता पनि हुनसक्छ। तर अब यो त अहिलेको अवस्थामा यसै गरी अब कसैले सोच्यो, जब संक्रमण जेरोतिर आउँछ अनि खोल्छु भन्यो भनेदेखि मान्छे कहाँ पुग्छ, अर्को समस्या आइपुग्ला, अर्को समस्या पनि छ। र त्यो समस्या आउनुभन्दा अगाडि नै अहिले अब खोल्नु चाहिँ पर्छ, तर कसरी भनेर भन्दाखेरि त्यो सोसल डिस्टेन्स मेन्टेन गर्दै नै खोल्नुपर्छ। अहिले पनि त अब निर्माणका कामहरू, बाटो बनाउने, कतै पुल बनाउने इत्यादि कुराहरू भइरहेछन्, सोसल डिस्टेन्स मेन्टेन गरेर उहाँहरूले गरिरहनु भएको छ, गर्दा हुँदो रहेछ नि त, गर्नुपर्छ। यसमा चाहिँ डराएर हुँदैन, डराएर 2 महिना अगाडि तपाईँ डराउनु भएको थियो, के पाउनु भयो भन्छु म, के पाउनु भएको थियो? त भनेपछि ठिक छ, जनचेतना आयो, जनताले हात धुन सिके, कमसेकम सेनिटाइजर युज गर्न सिके, दायाँ बायाँ मिच्न सिके, इत्यादि इत्यादि मास्क लाउन इत्यादि, ठिक छ। यसैलाई मेन्टेन गर्दै हामीलाई कोरोना सँगसँगै बाँच्ने अभ्यास अलिकति महिनामा भयो, अब अगाडि बढ्नुपर्छ। र आफ्ना उद्योगहरू, पसलहरू, पसल पनि हामीले कसरी खोल्यौँ हेर्नु त, यो यो वास्तवमा ठिक तरिकाले खोलेनौँ। अब बिहान 3 घन्टा खोल्ने, अनि 3 घन्टामा मान्छे सबै भएका गाउँले टोलवासी जाँदाखेरि त्यहाँ भिड हुँदैन, खोलिदेऊ न दिनभरि, तर एउटा डिस्टेन्स नियम मेन्टेन गरेर, भागो राखेर, डोरी राखेर खोल्यो भने मान्छेहरू चाहिँ आफ्नो सुविधामा जान्थ्यो, किन्थ्यो, भिड हुँदैन थियो। त भनेपछि कमजोरीहरू भएको छन्। अब नोभेल भनेको छ, नयाँ भनेको छ, भनेपछि यो नोभेल नयाँ हो, तर 2 महिना अब सिक्यौँ, अब धेरै सिक्नलाई समय खर्च गर्नुहुन्न। उद्योग कल कारखानाहरू इत्यादि बिस्तारै खोल्नुपर्छ, ठिक छ, हामीलाई बेसिक होइन, फिल्म हल अहिले नखोलौँला नि, हामीलाई चाहिँ क्लबहरूको हाम्रो कल्चर पनि त्यति होइन, नखोलौँला नि, बिस्तारै गरौँला, पर्यटकहरू यसै पनि कम आउँछन्, नाइट क्लबमा जानेहरू, त्यो चिज कम गरौँला। तर यहाँ त बेसिक चिजहरू हो, बेसिक चिजहरू 2 महिनासम्म बन्द भएर बस्नु भनेको चाहिँ साह्रै ठुलो नोक्सान हो। त्यो नोक्सान चाहिँ यो यो भौतिक नोक्सान व्यक्ति मात्रै के अरे प्रोपर्टी मात्रै नभएर यहाँ त जीव ज्यानको नोक्सान हुने अवस्था आयो, उदाहरणहरू देखिसकियो, मैले अगाडि 2 उदाहरण यहाँहरूसँग भने। कपिलजी, म फेरि एकैछिनपछि तपाईँसँग आउँछु। बस्नेतजी, अहिले सरकारले के गरिदियो भने उद्योग धन्दा कल कारखाना यसलाई चाहिँ सञ्चालन गर्न सकिन्छ, पूर्ववत अवस्थामा फर्काउन सकिन्छ, सरकारसँग के अपेक्षा राख्नु भएको छ, तपाईँ के गरिदियोस् त? जस्तै उद्योगिक व्यवसायीको पनि आफ्नै गुनासो छ, हामीसँग हामी उद्योग सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ, आर्थिक रूपले अप्ठ्यारोमा परेका छौँ भनेर उनीहरूको लगातार भनाइ आइरहेको छ। अब सरकारसँग औद्योगिक वातावरण तयार गर्ने भन्दा नि अहिले उद्योगहरूलाई बचाउनको लागि, नेपालका उद्योगिक व्यवसायहरूलाई बचाउनको लागि न्यूनतम यो कुरा गरिदियो भने हुन्छ भन्ने खालको सरकारसँग, उद्योग वाणिज्य महासङ्घ अथवा हाम्रा यी व्यावसायिक सङ्गठनहरूले सरकारसँग माग राखिसकेको छ। एक हदसम्म सरकारले राष्ट्र ब्याङ्कले एउटा ब्याज को दरलाई कम गर्ने भनेर पहिलो महिनामै ब्याजको दरलाई कम गर्यो, कम केलाई गर्यो भने दिने ब्याजलाई चाहिँ कम गर्यो, लिने कम गरेको छैन। राष्ट्र ब्याङ्कले 2% ब्याज दर चाहिँ कम गरेर लिने अब भनेर निर्देशन जारी गर्यो, अहिलेसम्म ब्याङ्कहरूले त्यो कुरा चाहिँ मानिरहेको छैन। अब कतिपय उद्योगिक व्यवसायहरूको आफ्नो त्यहाँ चाहिँ जसले हामी सबैले हामी चाहिँ ऋण लिएरै काम गरे हो, ऋण लिएपछि 2 खाताहरू हुन्छन् ब्याङ्कमा, एउटा हामीले दैनिक कारोबार भएको पैसा जम्मा गर्ने खाता, अर्को चाहिँ ऋणको खाता।
अब यो अहिले असार मसान्तसम्म चाहिँ यो पैसालाई नतान्दिनुहोस्, हामीले हाम्रो मजदुरहरूलाई अथवा हाम्रो श्रमिकहरूलाई काम गर्ने मान्छेहरूलाई त्यसको जेल पेमेन्ट गर्नुपर्छ, घर भाडा पेमेन्ट गर्नुपर्छ, यो पैसा चाहिँ यो अहिले अप्ठ्यारो अवस्थामा नतान्दिनुहोस् भने चाहिँ कतिपय ब्याङ्कहरूले त्यो राष्ट्र ब्याङ्कले नोटिस जारी गर्यो भने पनि हामीले रिक्वेस्ट गरे पनि त्यो पैसाहरू चाहिँ तानिरहेको अहिलेको अवस्था छ। अब रिफाइनेन्सको कुराहरू त्यो सबैभन्दा धेरै मार चाहिँ यो लघु घरेलु साना उद्योगको सेक्टरमा रिफाइनेन्सको समस्या एकदमै छ, किनभने अहिलेसम्म उनीहरूको पहुँचै छैन कि पुनः कर्जा लिनका लागि अथवा ऋणको सेटलमेन्ट गर्नका लागि त्यसको चाहिँ नि व्यवस्था छैन। यी कामहरूको लागि पनि हामीलाई चाहिँ अलिकति अनुकूल वातावरण बनाइदिनुपर्छ भनेको सरकार ट्याक्कै बोल्नै सकेको छैन यो बेलासम्म। अब उद्योग वाणिज्य महासङ्घले आफ्नो एउटा अल्टिमेटमै प्रस्तुत गरिसकेको छ सरकारलाई, न्यूनतम यदि काम गरिदिनु भएन भने हामी उद्योग चलाउन सक्दैनौँ र चरणबद्ध आन्दोलनको स्थितिमा हामी जानुपर्ने हुन्छ। अब मर्ने परेपछि खुट्टा तानेर किन नमर्ने भन्ने अवस्था चाहिँ उद्योगीहरूको आइसकेको छ। त्यो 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 अवस्था छ, उद्योग चलाउन सक्ने आर्थिक हिसाबले उद्योग चलाउन सक्ने वातावरण छैन। फेरि ठुलो मागेको पनि छैन, ठुलो कुरा किन मागेको छैन भने यहाँ अहिले हामीले तिर्नुपर्ने समावेश सहितको त्यो ऋणलाई चाहिँ रिस सेटलमेन्ट गरिदिनुहोस्, अर्को दुई वर्ष अर्को टाइमभित्रमा हामीले तिर्न पाउने गरी त्यसलाई चाहिँ सामु ब्याज एउटा गाभेर अर्को ऋणको टाइम बढाइदिनुहोस् भनेर भन्दाखेरि त्यो त धेरै ठुलो कुरा होइन। र अहिले भइरहेको पैसालाई हेर्नुभयो, चैत मसान्तको ब्याङ्कहरूको स्टेटमेन्ट हेर्नुभयो, सबै ब्याङ्कहरू चाहिँ मार्जिनल छन्, नहरू सबै ब्याङ्कहरूले कमाएका छन् राम्रो जमाउँदा। अब यो सङ्कटको स्थितिमा सरकारले अहिलेसम्म कमायो, अब तिमीहरूले केही समय चाहिँ डिपोजिटरहरूलाई बोनसै दिन सक्ने अवस्था नरहे पनि केही फरक पर्दैन भन्न सक्नुपर्ने अवस्था हो, तर उहाँहरू कसले कति डिभिडेन्ड बाँड्ने भन्ने होडमा अहिले पनि कति आम्दानी जम्मा गर्ने भन्ने चरणमै हुनुहुन्छ। यी सबै काम गर्नलाई मैले रोकेँ। जस्तै ब्याङ्कसँग र सरकारसँग तपाईँहरूले निकै अपेक्षा गर्नुभयो, त्यो ठिकै हो आफ्नो ठाउँमा, त्यो ठिकै छ। तर तपाईँहरूले पनि त अब लकडाउन सुरु भएको थिएन, तपाईँहरूले उद्योगमा चाहिँ व्यापक रूपमा कटौती, त्यसपछि के अरे तलबमा पनि कटौती लगायतका कुराहरू गर्दै के यति हाम्रा उद्योग कल कारखानाहरू यति कमजोर छन्, वा उद्योगी भनेको फाइदा मात्रै हेर्ने? त्यस्तो अवस्था सबै ठाउँ छ जस्तो लाग्दैन। केही केही अब घाटामा चलेको केही उद्योगहरूको त्यस्तो समस्या भएको भए मात्रै, सबै ठाउँमा अहिलेसम्म सरकारसँग हामीले कति स्यालेरी पेमेन्ट गरौँ भनेर, अब श्रम ऐनमा त नो वर्क नो पे भन्ने छ, नो वर्क नो पे पनि भन्दैनौँ हामी यो अवस्थामा, त हामीले कति पेमेन्ट गर्ने हो त श्रमिकहरूलाई भनेर सरकारसँग अहिले पनि वार्ताको चरणमा छ। एक हदसम्म 50% चाहिँ स्यालेरी दिने भन्ने खालको सहमति त्यो बनेको थियो, तर सरकारले त्यो सहमतिलाई यसो गर भनेर डिसिजन दिन सकेको अवस्था छैन अहिलेसम्म। हिजोसम्म पनि त्यही वार्ताको चरणमा छ। त्यो यहाँले भन्नुभयो जस्तो अहिले चाहिँ सबै औद्योगिक घरानाहरूले आफ्ना कर्मचारीहरू कटौती गर्ने र स्यालेरी नदिने भन्ने खालको त्यो अवस्था सबै ठाउँ त्यो सुरु भएको छैन। अब जब हामीलाई यो सुविधा दिनुहोस्, हामी हाम्रो श्रमिकहरूलाई स्यालेरी पनि केही हदसम्म दिन्छौँ, सरकारले दिनुपर्ने सब्सिडीको सम्बन्धमा हामीले कुरा गऱ्यौँ, र अर्को चाहिँ अब उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले कुरा गरेको। अब यसमा धेरै लामो कुरा, धेरै ब्याकग्राउन्ड बाँधेर गर्नुपर्ने हामीले छैन। दिपेन्द्र सर पनि यहाँ हुनुहुन्छ, धेरै नेपालको राजनीतिक सेक्टरको मान्छेले पनि, आर्थिक सेक्टरको मान्छेले पनि, अब जो लगातार यो वित्तीय सेक्टरमा काम गर्नुभएको छ दिपेन्द्र सर जस्तो मान्छे, सबैको चाहिँ के छ भने सरकारलाई यो बेलामा औद्योगिक उद्योगहरूलाई बचाउने, उद्योगीहरू व्यवसायहरूलाई बचाउने काम चाहिँ गर्नुपर्छ, सरकारले त्यो खालको प्याकेज ल्याउनुपर्छ भने सबैको सुझाव छ। सम्भवतः हामी धेरै आशावादी पनि सरकारसँग छौँ, किनभने यो बजेट भाषण नजिक आइरहेको हुनाले बजेटमा पक्का पनि हाम्रो कुराहरूलाई चाहिँ सम्भव छ, त्यो ठुलो डिमान्ड पनि रहेन त्यसमा। दिपेन्द्रजी, यो अब दिपेन्द्र सर नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर पनि रहिसक्नु भएको छ, त्यस्तै योजना आयोगमा पनि रहिसक्नु भएको छ। अहिलेको अवस्थामा सरकारले र नेपाल राष्ट्र ब्याङ्कले यो उद्योग व्यवसायलाई या नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ के गरिदिएको भए हुन्थ्यो जस्तो एउटा अर्थविदको हिसाबले तपाईँले भन्नु पर्दाखेरि के भन्नुहुन्छ? सबभन्दा पहिला त
सबै उद्योगी व्यवसायीहरूको नोक्सानीको पैमाना भनौँ न परिमाण एकै किसिमको छैन। पहिला त के भने अध्ययन नै गम्भीर किसिमबाट गर्नु पर्यो, तर त्यो अध्ययन चाहिँ छिटो छरितो गरेर प्रारम्भिक चरणमा देखिएका सिम्टम्सहरू हुन्छन् नि हो तिनको आधारमा पनि माइन्ड मेकअप गरेर सरकारले राहतको उसमा चाहिँ कसरी जाने र त्यसमा केन्द्रीय ब्याङ्कले कसरी जाने भन्ने कुरा आयो। अब हुन त हामी नोक्सानीमा परिराखेको हामीलाई मर्का परिराखेका मान्छेको हिसाब किताबले हेर्दा ब्लन्टली सरकारले चाहिँ ल तेरो उद्योग धन्दाको चाहिँ सबै नोक्सानी बेहोर दिन्छु, कर्मचारीहरूको तलब चाहिँ म बेहोर दिन्छु, अनि ब्याज र ब्याज पनि भनौँ न नोक्सानी परेको हामी गरिदिन्छु भन्ने अपेक्षा त रहन्छ। तर हाम्रै उसमा चाहिँ किटी कत्रो छ त, थैली कस्तो छ भन्ने कुरा पनि होइन। एकातिर राजस्व घट्ने परिस्थिति भोलिको दिनलाई पनि हेर्नुपर्ने अवस्था आउँछ, र अर्कोतिर उद्योग धन्दा भएनन् भने राजस्व तिर्ने इन्टिटीहरू पनि कायम नरहन सक्ने अवस्था आउँछ नि त। यो दुइटैलाई विचार गरेर के भयो भने गहन अध्ययनको आधारमा उद्योगपतिले कति बिहोर्ने हो, सरकारले कति बिहोर्ने हो, र अनि कामदारहरूले पनि आंशिक रूपले यो मुलुकलाई चाहिँ अति अप्ठ्यारो परेको बेलामा कति बिहोर्ने हो भन्ने ढङ्गबाट जान सकियो भनेदेखि नि यो निकास चाहिँ निस्किन सक्छ जस्तो मलाई लाग्छ। कपिलजी कहाँ आउनुहुन्छ? राष्ट्र ब्याङ्कै कुरा तपाईँले गर्नुभएको छ होइन, राष्ट्र ब्याङ्कले त ब्याङ्कहरूलाई चाहिँ 2% ब्याज चाहिँ घटाइदिनुहोस् के भने असार मसान्तसम्मको मात्रै भने हो। तैपनि ब्याङ्कहरू त्यति इच्छुक देखिया छैनन्। कारण के छ भन्नुहुन्छ भने यतापट्टिको उद्यमी भएको बेलामा हामीले एउटा नारा उचाल्छौँ है, हो त्यही उद्यमी नै ब्याङ्कको फेरि सञ्चालक पनि हुनुहुन्छ, प्रमोटर पनि हुनुहुन्छ, अवस्था त्यस्तो पनि छ नि त। त्यसो भएको हुनाले एकदम यो के जेरीभित्र पसेको रस जस्तो छ के, घुमेको छिरेको यताउता त्यो सबै कुरा पत लगाएर यहाँ त एकचोटि आयो नि त यो सञ्चालक समितिका अध्यक्षहरूको समितिले 5% ब्याज हामी चाहिँ निर्णय गर्छौँ भनेर भन्नुभयो। यसो विचार गर्दै जाँदा त त्यो समूह अर्कोतिरको त ऋणी पनि रहेछ होइन, ऋणी भएपछि यतापट्टिबाट ठुलो उदारता देखाउँदाखेरि अर्कोतिरबाट आफ्नो थैलो पनि भरिने रहेछ नि त है। अब यी सबै कुराहरू त आफ्नो ठाउँमा रहन्छन् होला, तर सरकारले गर्ने केन्द्रीय ब्याङ्कले गर्ने अध्ययन अलिक माइन्युटली गएर हेरिसिदिएपछि कसलाई के मर्का परेको छ भन्ने पत्ता लगाइसिदिएपछि त्यो अनुपात अघि भने जस्तै जान सकियो भनेदेखि त्यसले चाहिँ एउटा वर्किङ सल्युसन चाहिँ दिन सक्छ जस्तो लाग्छ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा पनि आइपुगेका छौँ कपिलजी। अब यो सरकार कपिलजी हजुर सुन्दैछु निर्माणको प्रक्रियामा अगाडि बढेको छ, आम नागरिकको समस्या जुन देखिएको छ अहिले त्यसलाई सम्बोधन गर्नको लागि यो बजेटको प्राथमिकता चाहिँ के हुनुपर्छ? बजेटको त म कुरा गरौँला अहिले, अहिले अहिलेको कुरा जस्तो भनौँ दिपेन्द्र सरले भन्नुभएको कुरोमा एउटा बैङ्कको कुरो हामीले चाहिँ हरेक वर्ष आर्थिक वर्ष समापन हुँदै गर्दाखेरि कुन बैङ्कले कति आर्जन गरे, उनीहरूले कस्तो डिभिडेन्ड दिए अथवा कति प्रफिट कमाए इत्यादि हामीले हेर्छौँ, र हेर्दाखेरि बहुत साउन्ड अवस्था देख्छु म म्यानेजमेन्टको विद्यार्थी भएको नाताले हेर्दाखेरि। ओहो यो हाम्रो देशको गरिबी, जनताको आय स्तर इत्यादि हेर्दाखेरि त यो त निकै राम्रो हो, यति धेरै नकमाइदिए पनि हुन्थ्यो उहाँहरूले, यति सेवा शुल्कहरू नलिदिए पनि हुन्थ्यो उहाँहरूले, यति ब्याज यति धेरै नलिदिए पनि हुन्थ्यो। धेरै मुलुकहरू जुन हामीले विकसित अन्त हामीभन्दा अगाडि बढेका देख्छौँ ब्याज प्रतिशत त्यति धेरै पनि छैन। त अब अहिले चाहिँ बैङ्कले छुट दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ, कि त उहाँहरूले विगत वर्षहरूमा भन्नुभएको मुनाफा मैले त्यत्तिकै कागजी कुरा गरे आउँ भन्नु पर्यो, होइन भनेदेखि त परेको बेलामा गर्नु पर्यो नि। यही पैसा यो तपाईँ हामीले दिएको पैसाले नै उहाँहरूले त्यति धेरै आफ्नो पुँजी आफ्नो के अरे नाफा आफ्नो डिभिडेन्ड गर्नुभएको हो भनेदेखि त्यसमा किन भागिरहनु भएको छ? यो चाहिँ बैङ्किङ क्षेत्रलाई एउटा गम्भीर, हामीले त एक किसिमको आफ्नो मिडियाबाट क्याम्पेनिङ नै पनि यो कुरामा अलिकति गहन रूपले गऱ्यौँ एउटा कुरा,
अर्को कुरो अब बजेटको जहाँसम्मको सन्दर्भ छ, अस्ति नीति तथा कार्यक्रम हामीले सुन्यौँ, त्यो सुन्दाखेरि चाहिँ यो अलिकति पहिला नर्मल अवस्थामै ल्याउन खोजेको जस्तो लाग्यो र हुनुपर्छ के भनेर भन्दाखेरि अब त क्याटेगोरिकल्ली के देखियो भनेर भन्दा हाम्रा जुन ह्युमन रिसोर्सेसहरू छ त्यो चाहिँ बाहिर गएको थियो, अब यहाँ आउनेवाला छ, त्यो चाहिँ अब बाहिर, किनभने त्यो खपत यो यो परिमाणमा त खपत हुन्न हुन्न, ठुलो संख्यामा फर्की पनि सके, कति मान्छेले बोर्डरमा बडा पीडापूर्ण तरिकाले बाहिर पाएको दुःख सम्झिँदै बरु जतिसुकै दुःख पाए भने पनि यो त्यो कसै तपाईँहरूको बाइटमा पनि मैले देखेका थिएँ, त हामी जहाँ फर्किन्नौ भनेर यो खालको एक किसिमको भावना छ र यो चाहिँ देशको लागि ऊर्जा पनि हो, हेर्नुहोस् देशको लागि अपर्चुनिटी पनि हो, अन्तत्वगत हामीले खालि पलायन भएर बाहिरै बसेर मात्रै हुने पनि थिएन, त्यसका लागि यो आवश्यक पनि हो, यो चाहिँ समस्यालाई अपर्चुनिटीमा, समस्यालाई शक्तिमा बदल्ने भन्ने पोलिटिकल नाराहरू पहिला पहिला हामीले सुनेका थियौँ, अब व्यवहारिक रूपमै त्यो काम गर्नु एकदमै आवश्यक छ र बजेटले क्याटागोरिकल्ली हामीलाई आत्मनिर्भर बनाउने किसिमले, उद्योगलाई पनि आत्मनिर्भर बनाउने गरिकन चाहिँ अगाडि बढ्ने गरिकन प्रोत्साहित पनि गर्नु पर्यो र गर्दाखेरि इमान्दारीको ठुलो खाँचो छ, हेर्नुहोस् अहिले इमान्दारी के छ भने गभर्मेन्टको तर्फबाट पनि, मैले त अघि नै अलिकति छुचो मुखले नि म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीले अलिकति पहिल्यैदेखि खाँदै आएकोहरूले अलि थोरै खाउँ, कर्मचारीहरू हामी छौँ, निजामती कर्मचारीहरू कति छन्, थोरै होला तर पनि त्यो भन्दा पनि थोरै गरेर यो चाहिँ अलिकति अलिकति यो चाहिँ के छ भने एक दिन कमाएर भरे खाने भोलि खाने वर्ग ठुलो छ क्या, त्यसलाई अलिकति कन्ट्रिब्युसन गरौँ, एउटा माहौल लिएर आउँ भन्ने मलाई लाग्छ। बजेटले पनि आत्मनिर्भर बनाउने किसिमले बेसिक कुराहरूमा गाउँका त्यो खाली जग्गाहरू उर्वर हुने खालको मनस्थितिका साथ बाहिर जाने प्रोत्साहन दिने होइन, हिजो त के छ बाहिर जानलाई प्रोत्साहन दिने खालका बढी कार्यक्रमहरू लिएर आयौँ हामीले, अब होइन अब त यहीँ बस्ने खालको कामलाई हामीले प्रोत्साहन दिनु पनि पर्यो, हाम्रा मान्छे बेइज्जत भएर बाहिर पीडा भोगेर आउनु भनेको मतलब हाम्रो सरकारलाई दुख्नु पर्यो त्यो कुरोहरू होइन, रिमिटेन्स आइहालेको छ हामीले चाहिँ तलब खाना पाइहालेका छौँ यस्तो खालको मेन्टालिटी भएन, अहिले के छ भनेदेखि हेर्नुहोस् गम्भीर खालको कुरो, तपाईँ हामी जस्तो मान्छेलाई कति ठाउँमा चाहिँ ट्याक्स तिर्ने कर तिर्ने कुराहरूमा चाहिँ तिर्न नपाए भन्ने किन लाग्छ इमान्दार भएर भन्दाखेरि नचाहिने कर्मचारीहरू पाल्या होला, अब मलाई लाग्छ यतिको श्रम दुईजना भएर पुग्ने ठाउँमा किन चारजना पाल्या होला मलाई लाग्छ, त भनिसकेपछि यस्तो खालको कुरालाई अलिकति इमान्दारीका साथ भएर र अलिकति गिभअप पनि गर्नु पर्यो, अलिकति पेट्रियोटिक भावना चाहिने नि बेला यही नै हो, अलिकति हिजोदेखि धेरै खाकाले अलिक कम खानु पर्यो। उद्योग व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउनको लागि अहिले जुन अब बजेटको तयारीमा छ, सरकार अन्तिम समयमा छ, यसपालिको बजेटमा चाहिँ के कुरालाई उल्लेख गरिदिनु पर्यो, के कुरालाई प्राथमिकता राख्नु पर्यो, के कुरालाई चाहिँ कम प्राथमिकतामा राख्ने वा कटौती गर्ने जस्तो लाग्छ? अहिले अहिले सरकारले हेर्नुपर्ने पहिलो कुरा त उद्योगी व्यवसायको सँगसँगै बाहिरबाट अब जुन वैदेशिक रोजगारमा रहेका 5 लाख मान्छेहरू नेपाल आउँदैछन् भन्ने छ, यी मान्छेहरूलाई अब देश छोडेर जानु नपर्ने गरी कसरी सेटलमेन्ट गर्न सकिन्छ त्यसलाई ध्यान दिएर त्यो बजेट बनाउनुपर्छ र व्यवसायीहरूको त मैले अघि पनि दोहोऱ्याइ तिराइ भनिसकेँ, मैले व्यवसायीहरूको ठुलो अपेक्षै छैन, ठुलो अपेक्षा छैन, यसलाई अहिलेको यो यो कोभिडको बन्द अवधिभरिलाई टिकाउने खालको एउटा बजेट अहिले बनाइदियो भने यसमा यसले सर्भाइभ हुन पायो भने अगाडि बढ्न सकिन्छ, ठुलो हामीले अपेक्षै गर्दैन, यसलाई ऋणको रिसेड्युल र यो तिन महिनाको ब्याज चाहिँ मिना गरिदियो भने सरकारले निर्णय गर्ने बेलामा उनीहरूले दूरदृष्टि त राख्नै पऱ्यो कि, अब घर घरबेटीलाई घरबाट छुट गरिदेऊ भनेर सरकारले आदेश जारी गर्यो, उसको चाहिँ त्यो लोन चाहिँ कसले तिर्दैन, तिमीले ट्याक्स तिर्नु पर्दैन, लोन तिर्नु पर्दैन, लोनको चाहिँ ब्याज तिर्नु पर्दैन भनिदियो भने त उसले छुट दिइहाल्छ नि, गभर्मेन्ट आफ्नो तर्फबाट नगर्ने, सरकारका यति धेरै आफूले भाडामा लगाएका छन् तिनलाई छुट नगर्ने, अनि यतापट्टि व्यक्तिहरूलाई चाहिँ छुट गर भने कसले छुट गर्न सक्छ, उनीहरू पनि आफ्नो समस्या आफूले चाहिँ लोन तिर्नु नपर्नेहरूले कतिपय ठाउँमा गर्नु नि भएको छ, गर्दै नगरेको छैन, छुट गर्नु भएको छ, जसले बैङ्कको लोनहरू छैन आफ्नो लगानी बनाउनु भएन उहाँहरूले छुट पनि गर्नु भएको छ कतिपय ठाउँमा, जसले सरकारले आफ्नो नीतिगत निर्णय गर्दाखेरि दूरदृष्टि राखेर पनि गर्न सक्नुपर्ने हुन्छ। अब यहाँ कपिल सरले अघि भन्नुभयो
अब यी गाउँका बाँझो जमिनहरू चाहिँ बाँझो नराख्ने गरी सरकारले अहिलेको पोलिसी ल्याउनु पर्छ बजेट भन्नु त्यो त सक्दै अहिलेको समस्या के छ भने म आफै पनि एउटा विषयवस्तुमा भुक्तभोगी छु. त्यो जमिन बाँझो जमिन स्थानीय निकायलाई लिजमा दिने अधिकार छ, प्रदेश सरकारलाई लिजमा दिने अधिकार छैन. यहाँ आएपछि क्याबिनेटले निर्णय गर्दैन. हेर्नुहोस् कहीँ निर्णय गरेर कसैलाई त्यो जमिन दिया छ भनेदेखि हेर्नुहोस् कहीँ छँदै छैन. नीति बनाएर मात्रै हुन्छ. सरकारी मान्छेहरूलाई अहिले पनि सरकारी मान्छेहरू हामी जनताको लागि सेवक हौँ भन्ने नै छैन कि हामी यिनीहरूमाथि शासन गर्न बस्याउँ भने अहिले पनि सरकारी मान्छेहरूमा त्यही छ. त्यो भावना उहाँहरूसँग कसरी निकाल्न सक्छ सरकारले? त्यो भावना सरकारी मान्छेसँगबाट निकाल्नु पर्यो कि हामी यिनीहरूलाई सहयोगी निकायको भूमिका सहयोग गर्नका लागि बस्याउँ भन्ने वातावरण त्यो तयार गर्नु पर्यो. र बजेटभित्र साना सानो कुरा अब धेरै छ. मैले ठ्याक्कै ठुलो हामीले खोजेकै कुरा भनेको युरिन सेटलमेन्ट, अर्को चाहिँ म्याथ थप गरेर केही पछि तिर्न पाउने व्यवस्था र अहिलेको यो बन्द अवधिभरिको ब्याज बिना हुने बित्तिकै घरबाट बिना अरू त्यसभित्र धेरै कुराहरूमा चाहिँ त्यसमा पछाडि आउँछ. र सरकारले बजेट भाषणभित्र स्ट्रङली सरकारी कर्मचारीहरूलाई काममा लगाउन सक्ने गरी र जनतालाई सहयोग गर्न सक्ने गरी वातावरण तयार गर्नुपर्छ भन्ने हामी अहिले तपाईँ एउटा वैदेशिक रोजगारबाट फर्केर आउने मान्छेलाई यहाँ औद्योगिक वातावरणमा लगाउने अथवा स्वरोजगार बनाउने भनेर भन्छौँ. एउटा मान्छेले एउटा उद्योग दर्ता गरेर अथवा काम सुरु गर्नु पर्यो भने दस ठाउँ गएर महिनौ दिन त्यो काम हुँदैन. एउटा टेबलमा बसेर एक दिनमा दुई दिनमा काम सक्ने गरी काम सुरु नगर्यो भने यो औद्योगिक वातावरणै बन्दैन, स्वरोजगारै मान्छे बनाउन सकिँदैन. अब हामी कहाँमा अहिले हिजो चाहिँ विराटनगरबाट साथीहरूले खबर गरिराख्नु भएको थियो गोलभेडा चाहिँ सबै 6 रुपियाँ किलो दिँदा पनि बिक्री भएन, लिएर काठमाडौँ लगेर केही गर्नु यसलाई चाहिँ बेच्ने वातावरण बनाउन सकिन्छ कि भनेर. काठमाडौँ कहाँ लिएर आउने? हामी चाहिँ यहाँको चिलिङ चिसो बनाउने सेन्टरहरू नै छैन, त्यो लिएर आएर राखेर वितरण गर्ने ठाउँै छैन, त्यो किसिमको नेटवर्कै छैन. अनि अहिले हुन त अब कृषि मन्त्रीले धेरै प्रोग्रामहरू ल्याउनु भएको छ, भोलि त्यो कार्यान्वयन भएर गयो भने त्यसमा अगाडि बढ्ला. तर अब सरकारले नीति बनाए अनुसार नीति ठ्याक्कै कार्यान्वयन नगर्नेलाई त्यसलाई पनिसमेन्ट दिने, सरकारी कर्मचारीलाई नै त्यो कार्यान्वयन गरेन भने पनिसमेन्ट दिने. एउटा निजी ब्याङ्कको सिओलाई चाहिँ टार्गेट दिएर राखेको हुन्छ, त्यो टार्गेट भन्ने पुरा गरेन भने उसको जागिर जान्छ. सरकारी कर्मचारीको चाहिँ जनतालाई घुमाएर तलब खाएर मात्रै हुन्छ, उसलाई पनि सरकारले टार्गेट दिन सक्नु पर्यो. त्यो टार्गेट पुरा गरेन भने त्यो जागिर जान्छ भन्न सक्नु पर्यो कि नभएदेखि यो नेपालमा अहिलेको अवस्थामा 5 लाख मान्छेहरूलाई फेरि स्वरोजगार बनाएर जान सक्ने अवस्था त देख्दैन. म दिपेन्द्रजी आउन चाहन्छु र अन्तिममा हामी बजेट निर्माणको प्रक्रियामा अन्तिम चरणमा पुगिसकेको छ भन्दा हुन्छ. यसपालिको बजेटको आकार चाहिँ कत्रो हुनुपर्छ र के कुरालाई बजेटमा चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ र यसपालिको बजेटमा के कुरालाई चाहिँ कम प्राथमिकतामा राख्नुपर्ने हुन्छ, के लाग्छ एउटा अर्थविदको हैसियतले भन्नुपर्दाखेरि? बजेटको साइज चाहिँ सबभन्दा पहिला के भने कार्यान्वयन गर्न सक्ने क्षमता हामीले जति वृद्धि गर्छौँ त्यसमा भर पर्छ भन्छु म. यसपटक 17 खर्बको बजेटको सायद सुझाव दिएको थियो, होइन त्यो त यो 3 वर्षीय खर्च संरचना भन्ने छ, 3 वर्षको लागि पहिले नै घोषणा गरिहाल्छ. त्यस कारण त्यो 17 खर्ब भनेको कारण चाहिँ त्यो हो. 15 खर्बको प्रस्ताव गर्दा 13 खर्ब संशोधन गरिया थियो र अहिले कतिपय नयाँ परियोजनाहरू पनि त्यसमा राख्ने भन्ने भएको हुनाले थपिने कुरा होला. तर त्योभन्दा नि बढी त के भयो भने यो कोरोनाको कारणले गर्दाखेरि जे जस्तो समस्या परिरहेछ हामीले प्रदेशलाई सक्षम बनाउनको निमित्त स्थानीय तहलाई स्थानीय सरकारलाई पनि त्यो चाहिँ अलिक सक्षम बनाउनको निमित्त मलाई लाग्छ साइज बढ्छ पनि भन्ने होला. त्यसको साथसाथै अहिले हालसालै हामीमा अर्को एउटा थ्रेड पनि एकदम बढेर गइरहेछ. त्यो थ्रेड भने के भने छिमेकी मुलुकले नजानिदो किसिमबाट हामीमाथि र उसले थोपरिरहेछ. जस्तो तपाईँलाई थाहा होला नेपालबाट निर्यात गर्ने चियामा अघोषित किसिमको प्रतिबन्ध लगाइसकेका छ, होइन? भोलि गएर हामीले त्यताबाट आउने 19,971 मेट्रिक टन हामीले यो बन्दाबन्दीको अवधिमा मात्रै खाद्यान्न चाहिँ आयात गरेर छौँ नि त इन्डियाबाट नै. यी सबै चुनौतीहरू छन् होइन.
तिनलाई पनि हामीले चाहिँ भोग्नको निमित्त नि सरकारले वास्तवमा जनताहरूलाई चाहिँ विश्वासमा लिन सक्नु पर्यो। जसरी अहिले राष्ट्रियताको सीमाको विषयलाई लिएर हामी सबै एकजुट छौँ नि, त्यस्तै सरकारमा इमान्दार मान्छेहरू छन् भन्ने विश्वास दिलाउन सक्नु पर्यो र भनेका कुराहरू गरेर छोड्छन् भन्ने किसिमको विश्वास दिलाउन सक्नु पर्यो। त्यसो भयो भनेदेखि बजेटको साइजले खास फरक पर्दैन। अब राजस्व उठ्ने सम्भावना कम रहेको दृष्टिकोणले हेर्ने, विदेशबाट पनि हामीलाई पाउने सहयोगहरू यसो त्यसो कम हुन सक्छ, रेमिट्यान्स भनेका छौँ, रेमिट्यान्स त वास्तवमा के हो भने आम्दानी हो, खालि विदेशी मुद्राको लागि एक्सचेन्ज मात्रै दिया हो हामीले, होइन विदेशी मुद्राको रिजर्भ भएन भने नि हामी एकदम कमजोर देखिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले मितव्ययिता भन्छु म, मितव्ययितामा रहेका कोलोनेल जनरलहरू सिएनसीहरूको घरमा 12-15 जना सुरक्षा सीमा सुरक्षा गर्नुपर्ने सेनाहरू राख्नुभन्दा त्यो सेनालाई नै एकदम चुस्त दुरुस्त अरू कुरा इजरायलबाट कपी नगरौँ है, यो डिफेन्सको विषयलाई लिएर र टेक्नोलोजीको विषयमा इजरायलबाट सिक्यो भने हुनसक्छ, सानो सङ्ख्याले धेरै ठुलो काम गर्न सक्ने हुन्छ नि, हो त्यस्तो किसिमबाट जान सक्यो भने मितव्ययी बन्न सकिन्छ। र अनावश्यक किसिमका दरबन्दी सिर्जना गर्ने र अनावश्यक छन् भने तिनलाई नि कटौती गरेर लिएर जाने र भत्ताहरू विगतमा हामीले जति दिने गरेका थियौँ नि, अब संसदमा काम गर्ने कर्मचारीहरूको भत्ता छुन नसक्ने तर अपाङ्ग र चाहिँ एकल महिलाहरूकोमा चाहिँ गएर झम्टिन थाल्ने भएपछि त त्यसले राम्रो सन्देश दिँदैन, समाजवादी अर्थतन्त्रको निमित्त जाने सरकारको लागि त्यो लाज लाग्ने किसिमको कुरो हुन सक्छ होला। त्यसो भएको हुनाले मितव्ययी बन्ने र परियोजनाहरूलाई प्रभावकारी ढङ्गले हामीले चाहिँ काम गर्छौँ भन्नको निमित्त त्यो त्यसमा काम गर्ने जुन हुन्छन् उनीहरूसँग करारको रूपमा चाहिँ लिएर काम गर्न सकेन भनेदेखि सबरीले उसले चाहिँ वास्तव हटाउन सक्ने प्रविधिबाट जान सकियो भनेदेखि खर्च कटौती पनि हुने अनि परियोजनाहरू समयमा बढ्न सक्ने र अनि अरू कसैले चुनौती दिने कुराहरूमा पनि हाम्रा खुट्टा दरा छन् भन्ने भयो भनेदेखि त्यस्ता चुनौतीहरूलाई हामीले सामना गर्न सक्ने परिस्थितिहरू बन्छ र त्यो दिशामा बजेट आउनुपर्छ भन्ने मेरो भनाइ हो। हस् त, समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थविद दिपेन्द्र बहादुर छेत्री, त्यस्तै उद्योगी डिबी बस्नेत र वरिष्ठ पत्रकार कपिल काफ्लेज्यू। हस् त, कार्यक्रम कोरोना अर्थतन्त्र बजेट आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।